दिदी, शहरमा मेरा धेरै जसो साथीहरूसँग नि इमेल अकाउन्ट छ। मलाई पनि एउटा इमेल अकाउन्ट खोल्ने इच्छा छ। के म पनि अकाउन्ट खोल्न सक्छु? एकदम सक्छौ रोहन। तिमी पनि विभिन्न इमेल सेवाहरूद्वारा आफ्नो इमेल अकाउन्ट खोल्न सक्छौ। तर कसरी दिदी? मलाई इमेलको बारेमा केही थाहा छैन। ठिक छ रोहन, म तिमीलाई देखाउँछु कि इमेल सेवाहरूद्वारा तिमीले आफ्नो अकाउन्ट कसरी खोल्न सक्छौ। हुन्छ दिदी, धेरै राम्रो कुरा हो। इमेल वा इलेक्ट्रोनिक मेल इन्टरनेटमा सन्देशहरू आदान प्रदान गर्ने एक तरिका हो। इमेलमा कैयौं भाग हुन्छन्, प्राप्तकर्ता क्षेत्र, विषय क्षेत्र र सन्देश क्षेत्र। यी अनुप्रयोगहरूको उपयोग गर्नका लागि तपाईँसित एउटा इमेल अकाउन्ट हुनुपर्छ। वेब आधारित धेरै इमेल सेवाहरू उपलब्ध छन्, जस्तै जीमेल, याहू र हटमेल। तपाईँले यसबाट कुनै एक वेबसाइटमा अथवा सबैमा आफ्नो इमेल अकाउन्ट बनाउन सक्नुहुन्छ। जीमेल अकाउन्ट बनाउनका लागि पहिले वेब ब्राउजर खोल्नुहोस्। अब एड्रेस बारमा www.gmail.com टाइप गर्नुहोस्। गो बटनमा क्लिक गर्नुहोस् वा एन्टर बटन थिच्नुहोस्। त्यसपछि नयाँ अकाउन्ट बनाउनुहोस् मा क्लिक गर्नुहोस्। त्यसपछि अनलाइन पञ्जीकरण फारम भर्नुहोस्। त्यसपछि नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। त्यसपछि जीमेलमा जारी राख्नुहोस् मा क्लिक गर्नुहोस्। अब तपाईँले आफ्नो इमेल अकाउन्ट प्रयोग गर्न सक्नुहुन्छ। जीमेल अकाउन्टसम्म पुग्नका लागि तपाईँले पहिले साइन इन गर्नुपर्छ। यसका लागि पहिले जीमेल होम पेजमा जानुहोस् र स्क्रिनमा दाहिनेतिर देखाइएको आफ्नो उपयोगकर्ताको नाम वा पासवर्ड टाइप गर्नुहोस्। त्यसपछि साइन इन बटन थिच्नुहोस्। अब तपाईँले आफ्नो अकाउन्ट पृष्ठ देख्न सक्नुहुन्छ। पृष्ठमा विभिन्न लिङ्कहरू, जस्तै इनबक्स, स्टार्ट, इम्पोर्टेन्ट, सेन्ट मेल, ड्राफ्ट र कम्पोज हुन्छन्। यी लिङ्कले आफूसित सम्बन्धित जानकारी राख्दछ। इनबक्सले सबै प्राप्त भएका सन्देशहरू सञ्चित गर्दछ। इनबक्समा क्लिक गरेर तपाईँले प्राप्त सबै सन्देशहरूसम्म पुग्न सक्नुहुन्छ। तपाईँले आफ्ना अनलाइन साथीहरूसित च्याट पनि गर्न सक्नुहुन्छ। दाहिने भागमा तपाईँले प्राप्त गर्नुभएका सबै इमेलहरू देख्न सक्नुहुन्छ र त्यसबाट कुनैलाई पनि हेर्न चाहनुहुन्छ भने त्यसलाई खोल्न सक्नुहुन्छ। यदि तपाईँले इमेल पठाउनेलाई जवाफ दिन चाहनुहुन्छ भने इमेलको दाहिनेतिर देखिएको तीरमा क्लिक गर्नुहोस् र फेरि रिप्लाई बटनमा क्लिक गर्नुहोस्। एउटा रिप्लाई बक्स देखिनेछ, जसमा सेवामाको क्षेत्रमा प्राप्तकर्ताको इमेल आइडी दर्ज गर्नुहोस्। सन्देश क्षेत्रमा आफ्नो जवाफ टाइप गर्नुहोस् र इमेल पठाउनका लागि माथि दाहिनेतिर देखिएको पठाउनुहोस् बटनमा क्लिक गर्नुहोस्। दिदी, मैले आफ्नो साथीलाई इमेल कसरी पठाउन सक्छु? यो धेरै सजिलो छ। केवल तल दिएका पाइलाहरूको अनुसरण गर्नुहोस्। पहिले कम्पोजमा क्लिक गर्नुहोस्। एउटा नयाँ सन्देश विन्डो देखिनेछ। त्यसपछि सेवामा क्षेत्रमा उसको इमेल आइडी टाइप गर्नुहोस्, जसलाई तपाईँ सन्देश पठाउन चाहनुहुन्छ। कैयौंलाई एकैसाथ सन्देश पठाउनका लागि तपाईँले सेवामा क्षेत्रमा अल्प विरामका साथ उनीहरूको आइडी टाइप गरेर एकैसाथ सन्देश पठाउन सक्नुहुन्छ। अब विषय क्षेत्रमा आफ्नो सन्देशको विषय टाइप गर्नुहोस्। त्यसपछि सन्देश क्षेत्रमा सन्देश लेख्नुहोस्। विषय क्षेत्रमा बक्सको ठिक तल एट्याच फाइल लिङ्कमा क्लिक गर्नुहोस् र तपाईँले आफ्नो सन्देशका साथ दस्तावेज वा चित्र पनि पठाउन सक्नुहुन्छ। सन्देश क्षेत्रको ठिक माथितिर फर्मेटिङ बटनले
तपाईलाई आफ्नो इच्छा अनुसार सन्देशलाई फर्म्याटको सुविधा दिन्छ। त्यसपछि आफ्नो सन्देश पठाउनका लागि पठाउनुहोस् बटनमा क्लिक गर्नुहोस्। सफलतापूर्वक पठाइएका सबै इमेलहरू पठाइएको सन्देश फोल्डरमा संरक्षित हुन्छ। तपाईका केही अपूर्ण सन्देश ड्राफ्ट फोल्डरमा संरक्षित हुन्छ। तपाईले ती ड्राफ्ट सन्देशहरूलाई कुनै पनि समय पूरा गरी पठाउन सक्नुहुन्छ। नयाँ सन्देश बनाउनका लागि पहिले नयाँ सन्देश बनाउनुहोस्मा क्लिक गर्नुहोस्। त्यसपछि टु बक्समा उनको इमेल आईडी टाइप गर्नुहोस् जसलाई तपाईले सन्देश पठाउन चाहनुहुन्छ। यदि तपाईले सन्देशको प्रति कुनै अन्यलाई पनि पठाउन चाहनुहुन्छ भने उनको इमेल एड्रेस सीसी बक्समा टाइप गर्नुहोस्। सीसीको अर्थ हो कार्बन कपी। अब विषय क्षेत्रमा ठीक तल खाली स्थानमा विषय क्षेत्रमा आफ्नो सन्देश लेख्न सक्नुहुन्छ। यी सबै जानकारीका लागि धन्यवाद छ दिदी। अब यदि म आफ्नो साथीलाई इमेलको जवाफ दिन चाहन्छु भने मैले के गर्नुपर्छ? इमेलको जवाफ दिने तरिका हुन्, पहिले सन्देशलाई चुन्नुहोस्, त्यसपछि रिप्लाईमा चयन गर्नुहोस्, त्यसपछि तपाईलाई कम्पोज पृष्ठमा निर्देशित गरिदिन्छ जसमा पठाउने वालाको इमेल ठेगाना र सन्देशको विषय पहिलेबाट नै दर्ज होला। अब विषय क्षेत्रको ठिक तल खाली स्थानमा आफ्नो सन्देश लेख्नुहोस्। यदि तपाईले सन्देश ड्राफ्ट सन्देश जस्तै संरक्षित गर्न चाहनुहुन्छ भने सेभ ड्राफ्ट वा सेभ नाउमा क्लिक गर्नुहोस्। आफ्नो सन्देशलाई पठाउनका लागि पठाउनु बटनमा क्लिक गर्नुहोस्। तपाईले आफ्नो इमेल सन्देशका साथ दस्तावेज वा चित्र पनि जोडेर पठाउन सक्नुहुन्छ। कम्पोज पृष्ठमा सबैभन्दा तल एट्याच फाइल आइकनमा क्लिक गर्नुहोस्। एउटा नयाँ विन्डो तपाईलाई निर्देशित गरेर प्रकट हुनेछ कि फाइल कुन फोल्डरमा सुरक्षित हुन्छ त्यसलाई चयन गर्नुहोस्। जुन फाइललाई जोड्न चाहनुहुन्छ भने त्यसलाई रोज्नुहोस् र त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि विन्डोमा ओपनमा क्लिक गर्नुहोस्। जुन फाइल जोडिन्छ सब्जेक्ट बक्सको तल देखाउँछ। आफ्नो सन्देशलाई पठाउनका लागि पठाउनु बटनमा क्लिक गर्नुहोस्। एउटा सन्देश अथवा कुनै सन्देशलाई मेटाउनका लागि पहिले इनबक्समा क्लिक गर्नुहोस्। त्यसपछि त्यो सन्देशको नजिकमा बनेको चेकमा क्लिक गर्नुहोस् जसलाई तपाईँ मेटाउन चाहनुहुन्छ र त्यसपछि पृष्ठको माथि डिलिट आइकनमा क्लिक गर्नुहोस्। पहिला साइन आउट लिङ्क खोज्नुहोस् जुन प्राय इमेल अकाउन्टको दाहिनेतिर हुन्छ। इमेल अकाउन्टबाट बाहिर निस्कनका लागि साइन आउटमा क्लिक गर्नुहोस्। जसबाट तपाईलाई इमेल प्राप्त भएको छ त्यसलाई जवाफ दिनका लागि रिप्लाई विकल्पलाई चुन्नुहोस्। प्राप्त सन्देशमा व्यक्त गरेको सबै इमेल आईडीमा जवाफ पठाउनका लागि रिप्लाई अल विकल्पलाई चयन गर्नुहोस्। यदि तपाईले कुनै विशेष सन्देशलाई कुनै यस्तो व्यक्तिलाई पठाउन चाहनुहुन्छ जसको इमेल आईडी सन्देशको कुनै पनि फिल्डमा छैन, यसका लागि तपाईले फरवर्ड बटनमा क्लिक गर्नुपर्छ। इमेल आईडी टाइप गरी सेन्ड बटनलाई चुन्नुहोस्। संलग्न अर्थात् एट्याचमेन्ट संलग्न। अब मलाई आफ्नो अकाउन्टमा प्रवेश गरेर देखाउनुहोस्, एउटा सन्देश बनाउनुहोस् र एउटा फोटोका साथ आफ्नो कुनै साथीलाई सन्देश पठाउनुहोस्। म पनि आफै प्रयास गर्नका लागि उत्सुक छु। स्टेप वन, जीमेल होम पेजमा आफ्नो इमेल आईडी र पासवर्ड एन्टर गर्नुहोस् र साइन इनमा क्लिक गर्नुहोस्। स्टेप टु, कम्पोज बटनमा क्लिक गर्नुहोस्। एक नयाँ मेसेज विन्डो खोलिनेछ। स्टेप थ्री, आफ्नो साथीको इमेल आईडी टु स्थानमा टाइप गर्नुहोस्। स्टेप फोर, सब्जेक्ट स्थानमा आफ्नो मेसेजको सब्जेक्ट टाइप गर्नुहोस्। स्टेप फाइभ,
फोटो अट्याच गर्नको लागि अट्याच फाइलमा क्लिक गर्नुहोस्। स्टेप सिक्स, एउटा नयाँ विन्डो खोलिनेछ। फोटो सेलेक्ट गर्नुहोस् र ओपेनमा क्लिक गर्नुहोस्। स्टेप सेभेन, मेसेज बक्समा आफ्नो मेसेज टाइप गर्नुहोस्। स्टेप एट, इमेल पठाउनका लागि सेन्ड बटनमा थिच्नुहोस्। इन्टरनेटको उपयोग गर्नका लागि विभिन्न रोचक तरिकाहरू छन्। त्यसमध्ये यो छ कि तपाईँ वायरलेस पठाउन सक्नुहुन्छ वा इन्टरनेटको उपयोग मोबाइल फोन जस्तै गर्न सक्नुहुन्छ। साँच्चै नै दिदी, वा यो त अत्यन्त रोमाञ्चकारी रहेछ। हो रोहन, धेरै यस्ता सेवाहरू छन् जसले इन्टरनेटलाई टेलिफोन युक्त बनाउँछ। तपाईँ त्यसमध्ये केहीको बारेमा मलाई कृपया बताइदिनुहुन्छ? अवश्य रोहन, अब हामी यस्ता सेवाहरूको बारेमा चर्चा गर्नेछौ। भोइस ओभर इन्टरनेट प्रोटोकल एउटा तकनिक हो जसको उपयोग इन्टरनेटमा फोन सेवाहरूका लागि गरिन्छ। VOIP द्वारा इन्टरनेटमा VOIP सेवा प्रदाता वा मानक कम्प्युटरको आवाज प्रणालीको प्रयोग गरी कल गर्न सकिन्छ। VOIP-ले लामो दूरीको पारम्परिक कल लागतको तुलनामा राम्रो बचत गर्छ। VOIP-को प्रमुख उदाहरण छ स्काइप। ल, अब सिकौं कि स्काइपलाई डाउनलोड र इन्स्टल कसरी गरिन्छ। स्काइप संचार एउटा यन्त्र हो जसले इन्टरनेटको माध्यमले संसारभरिमा कहीँ पनि निशुल्क कुरा गर्ने अनुमति दिन्छ। तपाईँले आफ्नो कम्प्युटर वा ल्यापटपबाट स्काइप प्रयोगकर्ता वा ल्यान्डलाइन वा मोबाइल फोनमा निशुल्क कल गर्न सक्नुहुन्छ। स्काइपका विशेषताहरू हुन् त्वरित सन्देश पठाउन, भोइस कल वा भिडियो कल। पहिले स्टार्ट बटनमा क्लिक गर्नुहोस्, त्यसपछि इन्टरनेट एक्सप्लोररमा। एकपटक जब इन्टरनेट खोलिन्छ भने एड्रेस बारमा www.skype.com टाइप गर्नुहोस्, त्यसपछि गो बटनमा क्लिक गर्नुहोस् वा एन्टर थिच्नुहोस्। स्काइपको होम पेज खुल्दछ। त्यसपछि डाउनलोडमा क्लिक गर्नुहोस्। डिभाइस सेक्सनमा कम्प्युटर डिफल्ट रूपले चुनिएको हुन्छ। त्यसपछि स्काइप बटनमा क्लिक गर्नुहोस्। स्काइप सेटअप .exe का प्रारम्भिक पृष्ठ देखिनेछ। अब फाइललाई कम्प्युटरमा समुचित स्थानमा सुरक्षित गर्नका लागि सेभ बटनमा क्लिक गर्नुहोस्। एप्लिकेशनलाई स्थापित गर्नका लागि त्यो स्थानमा जानुहोस् जहाँ सेटअप फाइललाई सुरक्षित राखिएको छ र फेरि स्काइपको सेटअप फाइलमा डबल क्लिक गर्नुहोस्। फाइल खोल्नु सुरक्षा चेतावनी देखाइनेछ। अब स्थापित गर्नका लागि प्रक्रियालाई सुरु गर्न रन बटनमा क्लिक गर्नुहोस्। त्यसपछि ड्रप डाउन मेनुबाट भाषा इङ्ग्लिसलाई चयन गर्नुहोस् र फेरि आई अग्री नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। त्यसपछि कन्टिन्यू बटनमा क्लिक गर्नुहोस्। स्काइपको स्थापन प्रारम्भ हुनेछ। स्थापन प्रक्रिया पूर्ण भएसम्म प्रतीक्षा गर्नुहोस्। जब स्थापन प्रक्रिया पूरा हुन्छ त नयाँ अकाउन्ट बनाउनका लागि क्रिएट एन अकाउन्ट बटनमा क्लिक गर्नुहोस्। त्यसपछि एउटा साइन इन वेब पृष्ठ प्रकट हुन्छ। अब पञ्जीकरण फारममा आवश्यक विवरण दर्ज गर्नुहोस्। त्यसपछि सुरक्षा शब्द दर्ज गर्नुहोस् र फेरि आई अग्री। अब म तपाईँलाई सिकाउँछु कि तपाईँले सम्पर्कका साथ संवाद स्थापित गर्नमा स्काइपको प्रयोग कसरी गर्नुपर्छ। हुन्छ दिदी, कृपया बुझाइदिनुहोस्, यो धेरै नै रोचक छ। स्काइप चालु गर्नका लागि आफ्नो स्काइप नाम वा पासवर्ड दर्ज गर्नुहोस् र त्यसपछि साइन मे इन बटनमा क्लिक गर्नुहोस्। यदि तपाईँ स्काइपमा सम्पर्क जोड्न चाहनुहुन्छ भने
सम्पर्क मेनुमा क्लिक गर्नुहोस् र सम्पर्क जोड्नुलाई चयन गर्नुहोस् र सर्च स्काइप डाइरेक्टरीलाई चयन गर्नुहोस्। जुन व्यक्तिसित तपाईँ जोड्न चाहनुहुन्छ त्यसको इमेल आइडी, फोन नम्बर, नाम वा स्काइप नाम सम्पर्कलाई खोज्नुहोस् र फेरि त्यसलाई सम्पर्कमा जोड्नका लागि एट कन्ट्याक्ट बटनमा क्लिक गर्नुहोस्। एउटा सम्पर्क प्रार्थना बक्स खुल्छ जसमा तपाईँ जोडिन चाहनुहुन्छ। त्यसलाई आमन्त्रित गर्नका लागि सेन्ड रिक्वेस्टमा क्लिक गर्नुहोस्। जब त्यो व्यक्तिले तपाईँको आमन्त्रणलाई स्वीकार गर्छ तब त्यसको नाम तपाईँको सम्पर्क सूचीमा प्रदर्शित हुन्छ। तपाईँले सम्पर्क सूचीबाट त्यो अनलाइन सम्पर्कको नाम चुनेर उसँग सम्पर्क संवाद गर्न सक्नुहुन्छ। सम्पर्क सूचीको जुन सदस्य अनलाइन हुन्छ उसको नामको अगाडि चेक मार्क हरियो भइहाल्छ। तपाईँ कसैसँग कुराकानी गर्न चाहनुहुन्छ भने कन्ट्याक्ट बटनमा क्लिक गर्नुहोस्। त्यो सम्पर्कका साथ एउटा च्याट विन्डो खुल्छ। आफ्नो कर्सरलाई च्याट बक्समा लैजानुहोस् र आफ्नो सन्देश टाइप गर्न सुरु गर्नुहोस्। सन्देश पठाउनका लागि सेन्डमा क्लिक गर्नुहोस् अथवा एन्टर बटन थिच्नुहोस्। भोइस कलका लागि कल बटनमा क्लिक गर्नुहोस्। यदि कल स्वीकार छ भने तपाईँ उसँग कुरा गर्न सक्नुहुन्छ। कल काट्नका लागि एन्ड कल बटनमा क्लिक गर्नुहोस्। यदि तपाईँको कम्प्युटरमा वेब क्यामेरा स्थापित छ भने तपाईँले भिडियो कल पनि गर्न सक्नुहुन्छ। भिडियो कल गर्नका लागि भिडियो कल बटनमा क्लिक गर्नुहोस्। तपाईँले सम्पर्कलाई चुनेर त्यो फाइललाई साझा पनि गर्न सक्नुहुन्छ। फाइल साझा गर्नका लागि पहिला कन्भर्सेसन बटनलाई चुन्नुहोस्, त्यसपछि फाइल बटनलाई चुन्नुहोस्। तपाईँले जुन फाइललाई पठाउन चाहनुहुन्छ त्यसलाई खोजेर फेरि ओपनमा क्लिक गर्नुहोस्। तपाईँको सम्पर्कमा भएकोले पनि तपाईँलाई फाइल पठाउन सक्छ। यदि कसैले पठाएको छ भने सम्पर्क सूचीको नोटिफिकेसन विन्डोमा अरेन्ज चेक मार्क्सको रूपमा प्रदर्शित हुन्छ। तपाईँले सेभ एज बटनको चयन गरी फाइल प्राप्त गर्न सक्नुहुन्छ। त्यो स्थानलाई चुन्नुहोस् जहाँ तपाईँले फाइललाई संरक्षित गर्न चाहनुहुन्छ र फेरि सेभ बटन जुन एउटा डायलग बक्समा देखिन्छ त्यसमा क्लिक गर्नुहोस्। फाइल खोल्नका लागि ओपन फाइलमा सो इन फोल्डरमा क्लिक गर्नुहोस्। समाप्त गर्नुभएको छ भने साइन आउट गर्नका लागि स्काइप क्लिक गर्नुहोस् र फेरि साइन आउट बटनलाई चुन्नुहोस्। अब म तिमीले स्वत स्काइपको प्रयोग गरेको हेर्न चाहन्छु रोहन। अवश्य दिदी। स्टेप वन, स्काइप खोल्नुहोस्। स्टेप टू, स्काइप नाम एन्टर गर्नुहोस् अनि पासवर्ड, त्यसपछि साइन इनमा क्लिक गर्नुहोस्। स्टेप थ्री, कन्ट्याक्ट ट्याबमा क्लिक गर्नुहोस् र साथीको नाम चुन्नुहोस् जोसित तपाईँ च्याट गर्न चाहनुहुन्छ। स्टेप फोर, अब कुराकानी गर्नका लागि कल अथवा भिडियो कल बटनमा क्लिक गर्नुहोस्। म तपाईँलाई एउटा अर्को सेवाको विषयमा बताउन चाहन्छु जसको प्रयोग पनि यसै उद्देश्यका लागि हुन्छ। यसलाई ह्याङ आउट भनिन्छ। ह्याङ आउट? हो, ह्याङ आउट। यो गुगलद्वारा विकसित एउटा त्वरित सन्देश वाहक र भिडियो च्याट मञ्च हो। यो गुगलको तीन सन्देश वाहक उत्पाद टक, गुगल प्लस मेसेन्जर र ह्याङआउटको मिश्रित संस्करण हो। ह्याङआउटद्वारा दुई वा दुईभन्दा धेरै मानिसहरूबीच कुराकानी गर्न सकिन्छ। ह्याङआउट एप्लिकेसनमा धेरै विशेषताहरू छन्। ह्याङआउटको प्रयोग सुरु गर्नका लागि निम्न पाइलाहरूको अनुसरण गर्नुपर्छ। पहिले गुगल प्लसमा ह्याङआउट निशानलाई सृजित गर्नुहोस्। गुगल प्लस एक सोसल नेटवर्किङ साइट हो जो गुगलका खाता धारकहरूका लागि बनाइएको हो। अब ह्याङआउटको फ्रेम खोजौं।
ह्याङआउट गुगल प्लस पृष्ठमा दाहिनेतिर अवस्थित हुन्छ। अगाडि एउटा नयाँ ह्याङआउट बनाउनका लागि ह्याङआउट सूचीमा सबैभन्दा माथिको क्षेत्रमा न्यू ह्याङआउटमा क्लिक गर्नुहोस्। यो सूची तपाईँको सम्पर्क सूची वा गुगल प्लसको गोलो निशानमा परिवर्तित हुन्छ। जुन व्यक्तिलाई तपाईँले ह्याङआउटसित जोड्न चाहनुहुन्छ उसको नामको अगाडिको बक्समा चेक गर्नुहोस्। मानिसहरूको मण्डलीको खोजी तपाईँले सर्च बक्समा नाम, इमेल ठेगाना अथवा फोन नम्बर लेखेर पनि गर्न सक्नुहुन्छ। अब गुगल प्लस ह्याङआउटमा च्याट प्रारम्भ गर्नका लागि ती व्यक्तिको नाममा क्लिक गर्नुहोस् जोसित तपाईँ च्याट गर्न चाहनुहुन्छ। एउटा सानो विन्डो प्रकट हुन्छ। सेन्ड अ म्यासेज बक्समा लेख्नुहोस् र एन्टर थिच्नुहोस्। यदि तपाईँ आफ्नो वार्तालापमा इमोजी जोड्न चाहनुहुन्छ भने मुस्कुराएको अनुहारमा क्लिक गर्नुहोस् अथवा च्याट क्षेत्रको दाहिनेतिर मुस्कुराइरहेको अनुहारलाई उठाउनुहोस्। मनोभाव वा इमोजीको एक सूची खोलिन्छ जसलाई तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। त्यो कैयौं वर्गमा विभाजित हुन्छन् जुन मनोभाव स्क्रिनको माथि आइकनलाई चुनेर जान सक्नुहुन्छ। तपाईँले च्याट क्षेत्रको दाहिनेतिर क्यामेरा आइकनमा क्लिक गरी आफ्नो ह्याङआउटका साथ फोटो जोड्न सक्नुहुन्छ। आफ्नो कम्प्युटरबाट फोटोलाई चयन गरी विकल्प वा मोबाइल डिभाइसहरूमा विकल्प मेनु खोलिनेछ। तपाईँले फोटो लिनका लागि आफ्नो वेब क्याम वा क्यामेराको फोन प्रयोग गर्न सक्नुहुन्छ वा तपाईँले कुनै अन्य स्रोतबाट फोटोलाई जोड्न सक्नुहुन्छ जस्तो कि कम्प्युटर अथवा फोनको मेमोरी। च्याटलाई भिडियो च्याटमा बदलिनका लागि च्याट बक्स माथि उपलब्ध भिडियो क्यामेरा बटनमा क्लिक गर्नुहोस्। अर्को व्यक्तिलाई सूचना प्राप्त हुनेछ कि तपाईँले भिडियो च्याटको प्रयास गरिरहनु भएको छ। तपाईँले कम्प्युटर वा मोबाइल दुवैमा भिडियो च्याट गर्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो च्याट सेटिङलाई समन्वित गर्न चाहनुहुन्छ भने च्याट विन्डोमा गियर आइकनमा क्लिक गर्नुहोस् र आर्काइभ सेटिङलाई चयन गरी च्याट रोक्न सक्नुहुन्छ। तपाईँले मोबाइलको प्रयोग गरिरहनु भएको छ भने मेनु बटन थिच्नुहोस् र मेनुमा प्रकट भइरहेको आफ्नो विकल्पलाई चुन्नुहोस्। तपाईँले च्याट विन्डोको देब्रे हातमा उपलब्ध ग्रुप ह्याङआउट बटनमा क्लिक गरी समूहमा ह्याङआउट गर्न सक्नुहुन्छ। चेक बक्समा क्लिक गरी तपाईँले समूह बनाउन सक्नुहुन्छ जसमा तपाईँले ह्याङआउट गर्न चाहनुहुन्छ। तपाईँले च्याटलाई भविष्यमा कुनै पनि समय हेर्नका लागि युट्युबमा संरक्षित पनि गर्न सक्नुहुन्छ। के यो रोमाञ्चक थिएन? अब हामी गतिविधिमा भाग लिने रोहन, आजभोलि दुनियाँभरमा मान्छेहरूले एकअर्कासँग कुराकानी गर्नका लागि फेसबुक वा अन्य सोसल मिडिया सेवाहरूलाई प्रयोग गर्ने गर्छन्। दिदी, फेसबुक वा सोसल मिडिया के हो? मैले केही बुझिरहेको छुइन। ओ रोहन, चिन्ता नगर, म तिमीलाई त्यसको बारेमा बताउनेछु। सोसल मिडियाले त्यो साधनलाई दर्शाउँछ जसबाट मानिसहरूले नेटवर्कबाट परस्पर सम्बन्ध वा परस्पर संवाद स्थापित गर्छन् र सूचना बनाउँछन्, साझा गर्छन् र आदान प्रदान गर्छन्। सोसल मिडिया अनलाइन संचारको माध्यमको संग्रह हो जो कि समुदाय आधारित निवेश, आपसी संवाद, विषयवस्तु साझा गर्ने र सहयोगमाथि समर्पित छ। सोसल मिडिया एप्लिकेशनका उदाहरण हुन् फेसबुक, ब्लग, ट्विटर र लिङ्कडइन। सोसल मिडिया कैयौं प्रकारका हुन्छन्। ल, अब हामी ती सबको बारेमा पनि जान्नेछौ। सोसल मिडिया टुलका प्रकार हुन् अनलाइन च्याट, ब्लग, सोसल नेटवर्किङ।
इन्टरनेटमा कुनै पनि प्रकारका विचारहरूको आदान प्रदानलाई अनलाइन च्याट भनिन्छ, जसमा लिखित सन्देश संचार पठाउनेबाट प्राप्त गर्नेवालालाई त्यसै समयमा सम्बोधित हुन्छ। अनलाइन च्याटलाई पोइन्ट टु पोइन्ट संचारका साथसाथ मल्टीकास्ट संचारबाट सम्बोधित गर्न सक्नुहुन्छ, जसमा एक व्यक्तिको सन्देशलाई धेरै मानिसहरूले एकसाथ प्राप्त गर्न सक्छन्। त्यसबाट भोइस वा भिडियो च्याट गर्न सकिन्छ। याहू मेसेन्जर र जी टक यसका उदाहरण हुन्। ब्लग कुनै पनि व्यक्ति विशेष, समूह अथवा संगठनद्वारा राख्नेवाला अनलाइन बही खाता हो। ब्लगको प्रयोग आफ्नो कुनै विषयमा जानकारीलाई इन्टरनेटमा लेखेर साझा गर्ने गरिन्छ, कुनै हालैको घटना वा परिणाममा सूचनालाई साझा गर्ने र रोचक चर्चा वा वाद विवादलाई साझा गर्नमा गरिन्छ। ब्लगको उदाहरण हो ब्लगर र वर्डप्रेस। सोशल नेटवर्किङ एउटा मञ्च हो जसले ती मानिसहरूबीच एउटा सामाजिक नेटवर्क वा सामाजिक सम्बन्ध बनाउँछ, जसमा एकअर्काले आफ्नो रुचि, क्रियाकलाप, पृष्ठभूमि अथवा वास्तविक जीवनको वर्तमानमा फेसबुक सबैभन्दा धेरै प्रसिद्ध सोशल मिडिया सेवा हो। मलाई यो देखाउन दिनुहोस् कि तपाईँले त्यसको प्रयोग कसरी गर्न सक्नुहुन्छ। अवश्य दिदी, मलाई फेसबुक बनाउने धेरै इच्छा छ। फेसबुकलाई प्रयोग गर्ने तरिका हुन्, पहिले वेब ब्राउजर खोल्नुहोस्, त्यसपछि एड्रेस बारमा www.facebook.com टाइप गर्नुहोस्, त्यसपछि गोमा क्लिक गर्नुहोस् अथवा एन्टर बटन थिच्नुहोस्। साइन अपमा बक्समा पञ्जीकरणको विवरण भर्नुहोस्, त्यसपछि साइन अप बटनमा क्लिक गर्नुहोस्। यसले तपाईँलाई तीन चरणमा पूर्णवाला पञ्जीकरण प्रक्रियामा लैजानेछ। अब सम्पर्कमा जोड्नका लागि फाइन्ड फ्रेन्ड्समा क्लिक गर्नुहोस्। तपाईँले यो पृष्ठको प्रक्रियालाई छोड्न पनि सक्नुहुन्छ। त्यसपछि प्रोफाइल सूचना पृष्ठलाई भर्नुहोस्। यदि तपाईँ चाहनुहुन्छ भने तपाईँले यो पृष्ठको प्रक्रियालाई पनि छोड्न सक्नुहुन्छ। तपाईँले आफ्नो कम्प्युटरमा उपलब्ध फोटोलाई आफ्नो प्रोफाइलमा अपलोड गरी सेट गर्न सक्नुहुन्छ। तपाईँले फाइन्ड पिपल यु नो भागमा व्यक्तिको नाम वा इमेल आइडी टाइप गरी त्यसलाई जोड्न पनि सक्नुहुन्छ। तपाईँले आफ्नो अवस्थालाई फेसबुकमा अपलोड गर्न सक्नुहुन्छ। यसका लागि स्ट्याटस बटनमा क्लिक गर्नुहोस्, त्यसपछि आफ्नो अवस्थाबारे टाइप गर्नुहोस् र पोस्ट बटन थिच्नुहोस्। टाइमलाइन ट्याबमा तपाईँले आफ्नो कार्यस्थान, सहर, स्कुल र सम्बन्धको विवरण दिन सक्नुहुन्छ। टाइमलाइन बारमा एउटा सर्च बक्स पनि हुन्छ, जहाँ तपाईँले आफ्ना साथीहरूको नाम खोज्नुहोस् वा लेखेर त्यसलाई खोज्न पनि सक्नुहुन्छ। त्यसपछि त्यसको प्रोफाइल हेर्न सक्नुहुन्छ। जब तपाईँले फेसबुक हेरिसक्नुहुन्छ, तब फेसबुक बारमा सेटिङ आइकनमा क्लिक गर्नुहोस्, त्यसपछि साइन आउट गर्नुहोस्, फेरि लगआउट विकल्पमा क्लिक गर्नुहोस्। तपाईँसित फेसबुक अकाउन्ट छ, जब तपाईँलाई अर्कोपल्ट फेरि हेर्नु छ भने आफ्नो इमेल वा फोन नम्बर वा पासवर्डको प्रयोग गरी साइन इन गर्न सक्नुहुन्छ। फेसबुक अकाउन्टले तपाईँलाई सन्देश पठाउने अनुमति दिन्छ, जुन तपाईँको मित्रले हेर्न वा पढ्न सक्छन्। सन्देश पठाउनका लागि अपडेट स्ट्याटसको तल ब्ल्याङ्क बक्समा क्लिक गर्नुहोस् र आफ्नो सन्देश टाइप गरी पोस्ट बटनमा क्लिक गर्नुहोस्। कुनै पोस्ट अथवा फोटो कन्ट्याक्टमा आफ्नो विचार पठाउनका लागि मेसेजको तल कमेन्ट लिङ्कमा क्लिक गर्नुहोस्। एउटा टेक्स्ट बक्स देखिनेछ, आफ्नो विचारलाई टाइप गरी एन्टर थिच्नुहोस्। फेसबुक बारले तपाईँका मित्रको अनुरोध, सन्देश र तत्कालीन क्रियाकलापहरूको विषयमा बताउँछ। दिएको आकृतिले त्यसलाई उजागर गर्छ।
फेसबुकले कैयौं व्यापारलाई आफ्नो ग्राहक संवाद गर्ने तथा कम्पनीको बढ़ावा दिने तरिकालाई बदलिरहेको छ। ठूलो ब्राण्ड वा सानो सानो स्टोर आफ्ना नयाँ ग्राहकलाई आकर्षित गर्नका लागि फेसबुकले सम्भावनाहरूलाई सफलतापूर्वक प्रयोग गरिरहेको छ। बिजनेसलाई बढ़ावा दिनका लागि फेसबुकमा पेज बनाउन फेसबुक उपयोग मध्ये एउटा हो। प्रोफाइल बनाउनका लागि होम पेजको तल स्थित क्रिएट अ पेजमा क्लिक गर्नुहोस्। लोकल बिजनेस वा प्लेसमा क्लिक गर्नुहोस्। ड्रप डाउन बक्समा सूचीबद्ध विकल्पमध्ये वर्गलाई चयन गर्नुहोस् र फारममा विवरण जस्तै ठेगाना, सहर र सम्पर्क नम्बर भर्नुहोस्। गेट स्टार्टेड बटनमा क्लिक गर्नुहोस्। अर्को विन्डोमा तपाईँको आफ्नो व्यापारका सबै विवरण भर्नुपर्छ। तपाईँ जुन व्यापारलाई बढुवा दिन चाहनुहुन्छ त्यसको बारेमा केही बुनियादी जानकारी उपलब्ध गराउनुपर्छ। आफ्नो पेजमा प्रोफाइल पिक्चर जोड्नका लागि तपाईँले आफ्नोमा उपलब्ध फाइललाई अपलोड गर्न सक्नुहुन्छ नत्र आफ्नो वेबसाइटबाट ल्याउन सक्नुहुन्छ। तपाईँले पेजलाई आफ्नो मनपर्दो सूचीमा जोड्न सक्नुहुन्छ। तपाईँले आफ्नो बिजनेस पेजमा पेमेन्ट मोड जोडेर धेरै मानिसहरूसम्म पुर्याउन सक्नुहुन्छ। यदि तपाईँ पेमेन्ट मोड जोड्न इच्छुक हुनुहुन्न भने तपाईँले यो चरणलाई छोड्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो पेजका लागि भुक्तान पद्धति जोड्न चाहनुहुन्न भने यो विन्डो प्रकट हुनेछ। आफ्नो देशको रूपमा भारतलाई रोज्नुहोस्। जब तपाईँले कन्टिन्यू बटनमा क्लिक गर्नुहुन्छ तब एउटा विन्डो प्रकट हुन्छ जसले तपाईँबाट तपाईँको विवरणको बारेमा सोध्छ। कार्डको विवरण भर्नुहोस् र सबमिटमा क्लिक गर्नुहोस्। भविष्यमा खरिद गर्नका लागि फेसबुकले तपाईँको भुक्तानको जानकारीलाई सुरक्षित राख्छ। तपाईँले अकाउन्ट सेटिङमा यो जानकारीलाई मेटाउन सक्नुहुन्छ वा म्यानेज गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो मित्रलाई आफ्नो पेजको सुझाव दिएर त्यसलाई लोकप्रिय बनाउन सक्नुहुन्छ। आफ्नो पेज मनपर्दो गराउने उद्देश्यले तपाईँले आफ्नो साथीलाई बिल्ड अडियन्स बटनमा क्लिक गरी आमन्त्रित पनि गर्न सक्नुहुन्छ। तपाईँको साथीको नामको एउटा सूची देखिन्छ। तपाईँले आफ्नो फेसबुक पेज हेर्नका लागि चुन्न सक्नुहुन्छ र आमन्त्रित पनि गर्न सक्नुहुन्छ। तपाईँले पृष्ठमा दिएका विभिन्न आइकनहरूमा क्लिक गरी आफ्नो पेजको जानकारी प्रोफाइल फोटोलाई बदलिन सक्नुहुन्छ। स्टेटस मेसेज पोस्ट गर्नका लागि कर्सरलाई स्टेटसको तल बक्समा पुग्नका लागि त्यहाँ क्लिक गर्नुहोस्। आफ्नो मेसेज टाइप गर्नुहोस् र शेयरमा क्लिक गर्नुहोस्। कुनै पोस्ट अथवा फोटो अथवा कन्ट्याक्टमा आफ्नो विचार पठाउनका लागि मेसेजको तल कमेन्ट लिंकमा क्लिक गर्नुहोस्। आफ्नो कर्सरलाई कमेन्ट बक्समा पुर्याउनका लागि क्लिक गर्नुहोस्। आफ्नो कमेन्ट टाइप गर्नुहोस् र किबोर्डमा एन्टर थिच्नुहोस्। फेसबुकबाट साइन आउट गर्नका लागि होम पेजमा माथि दाहिनेतिर ड्रप डाउन बटनमा क्लिक गर्नुहोस्। फेसबुकबाट बाहिर निस्कन अब आफै बुकलाई प्रयोग गर्ने कोसिस गरौं। हुन्छ दिदी, अब यति त म जान्दछु। स्टेप वन, आफ्नो फेसबुक होम पेजमा आफ्नो इमेल आइडी वा फोन नम्बर वा पासवर्ड एन्टर गर्नुहोस् र लग इनमा क्लिक गर्नुहोस्। स्टेप टू, स्टेटस अपडेटमा फोटो एट्याच गर्नका लागि एड फोटोस वा भिडियोमा क्लिक गर्नुहोस्। स्टेप थ्री, एउटा नयाँ विन्डो देखिनेछ। फोटोलाई सेलेक्ट गर्नुहोस् र ओपनमा क्लिक गर्नुहोस्। स्टेप फोर, टेक्स्ट बक्समा आफ्नो स्टेटस अपडेट लेख्नुहोस्। स्टेप फाइभ, आफ्नो स्टेटस अपडेट पब्लिस गर्नका लागि पोस्टमा क्लिक गर्नु। ल,
अब ट्विटर नामको एउटा अर्को शक्तिशाली सोशल नेटवर्किङ साइटको बारेमा जानौ। ट्विटरको माध्यमले तपाईँ बाहिरसम्म पुग्न सक्नुहुन्छ र दुनियाँभरमा मानिसहरूका साथ आफ्नो विचार प्रभावी ढंगले साझा गर्न सक्नुहुन्छ। यो फ्री छ र दुनियाँभरमा लाखौं मानिसहरूद्वारा परस्परमा कुराकानी गर्ने र सक्रिय रूपले जानकारी साझा गर्नमा यसको प्रयोग भइरहेको छ। ट्विटरलाई प्रयोग गर्ने तरिका हुन्, पहिले ट्विटरमा एउटा अकाउन्ट बनाउनुहोस्। www.twitter.com जानुहोस् र आवश्यक सूचना भरेर साइन अप गर्नुहोस्। एकपटक जब तपाईँले आफ्नो अकाउन्ट बनाउनुहुन्छ त सफलतापूर्वक साइन इन गरिहाल्नुहुन्छ, तपाईँ ट्विटरको प्रयोग सुरु गर्न सक्नुहुन्छ। यदि तपाईँ आफ्ना फलोवर्सका साथ कुनै सूचना साझा गर्न चाहनुहुन्छ भने टेक्स्ट बक्समा आफ्नो सन्देश लेख्नुहोस् र फेरि तल दिएको बटनमा क्लिक गर्नुहोस्। ट्वीट केवल 140 अक्षरहरूसम्म हुन सक्छ, अत यसले तपाईँको ट्वीटलाई संक्षिप्त राख्छ। त्यो व्यक्तिलाई फलो गर्नका लागि तपाईँ ट्वीट प्राप्त गरिराख्न चाहनुहुन्छ भने होम पेजमा दिएको मेनु बटनलाई प्रयोग गर्नुहोस् र हु टु फलो क्षेत्रको तल प्रदर्शित फलो बटनमा क्लिक गर्नुहोस्। कसैलाई सूचीमा जोड्नका लागि उसको प्रोफाइलमा जानुहोस् र टुल बारमा उसको आइकनमा क्लिक गर्नुहोस् र एड अर रिमुभ फ्रम लिस्टलाई चयन गर्नुहोस्। तपाईँको सूचीसँग एउटा मेनु प्रकट हुन्छ। तपाईँले एउटा नयाँ लिस्ट बनाउन वा चुन्न सक्नुहुन्छ र उपलब्ध सूचीमा ती व्यक्तिलाई जोड्न सक्नुहुन्छ। आफ्नो प्रोफाइल पिक्चर अपलोड गर्नका लागि तपाईँले आफ्नो युजरको नाम तल ड्रप डाउन मेनुमा सेटिङमा क्लिक गर्नुपर्छ। त्यसपछि प्रोफाइल विकल्पमा क्लिक गरी कम्प्युटरमा त्यो फोल्डरलाई चुन्नका लागि जसमा तपाईँ फोटो सेभ गरेर राख्नुभएको छ, चुज फाइलमा क्लिक गर्नुहोस्। यो पिक्चरले पुरै साइटमा तपाईँको नामसँग देखाउँछ। यो जेपीजी, जीआईएफ वा पीएनजी फाइल हुनुपर्छ र 700 KB भन्दा सानो हुनुपर्छ। प्रोफाइलको बाँकी विवरण जस्तै आफ्नो नाम, स्थान वा वेबसाइट भर्न सक्नुहुन्छ। यदि तपाईँ फेसबुकमा ट्वीट पोस्ट गर्न चाहनुहुन्छ भने प्रोफाइल पेजको तल पोस्ट योर ट्वीट्स टु फेसबुक बटनमा क्लिक गर्नुहोस्। ट्वीट मीडिया र प्राइभेसी सेटिङको समीक्षा गर्नुहोस्। यदि तपाईँ सेटिङको अकाउन्ट अन्तर्गत सूचीबद्ध हुनुहुन्छ भने एप्लिकेशन बक्सलाई चेक गर्नुहोस् र सेभ चेन्जेस बटनमा क्लिक गर्नुहोस्। समय समयमा आफ्नो पासवर्ड बदली गर्नुहोस्। बदली गरेपछि आफ्नो अकाउन्ट सुरक्षित हुनेछ। यसका लागि सेटिङमा पासवर्डमा क्लिक गर्नुहोस्। आफ्नो पुरानो पासवर्ड एन्टर गर्नुहोस्। त्यसपछि दुई पटक आफ्नो नयाँ पासवर्ड एन्टर गर्नुहोस्। समाप्त गर्नका लागि चेन्जमा क्लिक गर्नुहोस्। तय गर्नुहोस् कि तपाईँ ट्विटरबाट इमेल कहिले प्राप्त गर्न चाहनुहुन्छ। नोटिफिकेसन ट्याब अन्तर्गत कार्यहरूको एउटा सूची हुन्छ। ती कार्यहरू जसका लागि तपाईँ इमेल प्राप्त गर्न चाहनुहुन्छ बक्समा चेक गर्नुहोस्। प्रत्येक प्रोफाइल डिफल्ट ब्याकग्राउन्ड वा कलर स्किमका साथ सुरु हुन्छ। निम्न पाइलाहरूद्वारा तपाईँले यसको निजीकरण गर्न सक्नुहुन्छ। सेटिङको डिजाइन ट्याबमा क्लिक गर्नुहोस्। तपाईँले चेन्ज ब्याकग्राउन्ड इमेज बटनको प्रयोग गरी उपलब्ध चित्र अथवा स्वयंद्वारा अनलोड गरिएका चित्रहरूमा ब्याकग्राउन्डको चयन गर्न सक्नुहुन्छ। तब आफ्नो कम्प्युटरबाट अपलोड गर्नका लागि चुज फाइलमा क्लिक गर्नुहोस्। चेन्ज डिजाइन कलर्समा क्लिक गरेर तपाईँले रङ योजनाका साथ पनि खेल्न सक्नुहुन्छ। अब हेरौं कि तपाईँले आफ्नो कम्प्युटरको उपयोग कसरी गर्न सक्नुहुन्छ। स्टेप 1, ट्विटर होम पेजमा आफ्नो इमेल आईडी वा फोन वा युजर नेम र पासवर्ड एन्टर गर्नुहोस् र साइन इनमा क्लिक गर्नुहोस्। स्टेप 2,
एउटा पिक्चरका साथ ट्वीट गर्न टेक्स्ट बक्समा कम्पोज न्यू ट्वीटमा आफ्नो सन्देश टाइप गर्नुहोस्। स्टेप 3 एड फोटोमा क्लिक गर्नुहोस्। एउटा नयाँ विन्डो देखिनेछ। फोटो सेलेक्ट गर्नुहोस् र ओपनमा क्लिक गर्नुहोस्। फोटो अपलोड हुनेछ। स्टेप 4 ट्वीट बटनमा क्लिक गर्नुहोस्। अब मलाई थाहा छ कि तिमीले फेसबुक वा ट्विटरलाई सजिलैसित प्रयोग गर्न सक्छौ। अवश्य दिदी, निश्चित रूपले गर्न सक्छु। उसो भए ठिक छ, अब गतिविधिमा भाग लिऊ। रोहन, के तिमीलाई थाहा छ कि केही यस्ता वेबसाइटहरू पनि छन् जसले धेरै यस्ता जानकारीहरू उपलब्ध गराउँछन् जसको हामी प्रयोग गर्न सक्छौ? थाहा छैन दिदी, यस्ता कुन साइटहरू छन्? यी हुन् युट्युब र विकिपीडिया, दुई सर्वाधिक लोकप्रिय साइटहरू हुन् जसद्वारा सूचना प्राप्त गर्न सकिन्छ वा साझा गर्न सकिन्छ। युट्युब गुगलद्वारा पेश गरिएको एक निशुल्क वेबसाइट हो। यो 2005 बनाइएको भिडियो सेयर गर्ने मञ्च हो। युट्युबले अरबौं मानिसहरूलाई मूल रूपमा बनाइएको भिडियोलाई खोज्ने, हेर्ने र साझा गर्ने अनुमति दिन्छ। युट्युबले दुनियाँभरिमा मानिसहरूलाई जोड्ने, सूचित र प्रेरित गर्नका लागि मञ्च उपलब्ध गराउँछ तथा मूल सामग्री सञ्चित गर्नेवाला साना वा ठूला विज्ञापनदाताहरूका लागि एक वितरण मञ्चको रूपमा कार्य गर्दछ। युट्युब चलाउनका लागि तपाईँलाई इन्टरनेट कनेक्टिभिटी, एडोब फ्ल्यास प्लेयर र स्पिकरको आवश्यकता हुन्छ। पहिले स्टार्ट बटनमा क्लिक गर्नुहोस् र इन्टरनेट एक्सप्लोरर खोल्नुहोस्। त्यसपछि एड्रेस बारमा www.youtube.com टाइप गर्नुहोस् र गो बटनमा क्लिक गर्नुहोस् वा एन्टर थिच्नुहोस्। युट्युब वेब पेज लोड हुन्छ। तपाईँले पेजको टपमा सर्च बार हेर्न सक्नुहुन्छ। अब सर्च आइटम वा सर्च कीवर्ड्स टाइप गर्नुहोस् र सर्च बटनमा क्लिक गर्नुहोस् वा एन्टर थिच्नुहोस्। त्यसपछि सम्बन्धित भिडियो हेर्नका लागि लिंकमा क्लिक गर्नुहोस्। तपाईँले देख्नुहुन्छ कि चयनित भिडियो प्लेयरमा चल्न थाल्छ। तपाईँले भिडियो प्लेयरको तल विभिन्न नियन्त्रक जस्तै प्ले वा पज, भोल्युम वा म्युट, टोटल टाइम, चेन्ज क्वालिटी र फुल स्क्रिन हेर्न सक्नुहुन्छ। तपाईँले भिडियोको तल भिडियोको विवरण वा त्यसमा टिप्पणीहरू हेर्न सक्नुहुन्छ। तपाईँको लोकप्रिय वा सामान्य भिडियो हेर्नका लागि अकाउन्ट राख्ने आवश्यकता पर्दैन, तर निजी भिडियो हेर्नका लागि तपाईँलाई लग इन अकाउन्टको आवश्यकता हुन्छ। गुगल अकाउन्टको प्रयोग गरिरहेको युट्युबमा साइन इन गर्नका लागि युट्युब वेब पेजको देब्रे हातको कुनामा सबैभन्दा माथि साइन इन बटनमा क्लिक गर्नुहोस्। गुगलमा साइन इन पेज प्रकट हुन्छ। अब आफ्नो इमेल एड्रेस तथा पासवर्ड टाइप गर्नुहोस् र साइन इन बटनमा क्लिक गर्नुहोस्। यदि तपाईँसित गुगल अकाउन्ट छैन भने तपाईँले त्यसलाई बनाउनुपर्छ। युट्युब पेज प्रकट हुन्छ। सर्च बक्सबाट अपलोड बटनमा क्लिक गर्नुहोस्। पहिलो पटक उपयोग गर्नेवालाहरूका लागि यसले आफ्नो च्यानल स्थापित गर्नका लागि भन्नेछ र केही निजी जानकारी जस्तै लिङ्क र जन्मतिथि सोध्नेछ। यो विवरणलाई भर्नुहोस् र कन्टिन्यू टु अपलोड बटनमा क्लिक गर्नुहोस्। त्यसपछि सेलेक्ट फाइल टु अपलोड बटनमा क्लिक गर्नुहोस्। अब आफ्नो कम्प्युटरको माध्यमले ब्राउज गर्नुहोस् जसमा भिडियो तपाईँ अपलोड गर्न चाहनुहुन्छ। ओपन बटनमा क्लिक गर्नुहोस्। तपाईँले देख्नुहुन्छ कि अपलोडिङ भइसकेको छ र प्रगति तपाईँको वेब पेजमा देखाउँछ। जब तपाईँको अपलोडिङ पूरा हुन्छ त एउटा सन्देश अपलोड कम्प्लिट प्रकट हुन्छ।
तपाईले पछि भिडियो युट्युबमा हेर्न सक्नुहुन्छ। त्यसपछि ओपन बटनमा क्लिक गर्नुहोस्। तपाईले शीर्षक वा त्यसको वर्णन पनि जोड्न सक्नुहुन्छ र भिडियोको गोपनीयता सेटिङ पनि गर्न सक्नुहुन्छ। एकचोटि भिडियो अपलोड भएपछि तपाईले भिडियो म्यानेजरको प्रयोग गरी त्यसको गोपनीयता सेटिङ बदलिन सक्नुहुन्छ वा भिडियोलाई मेटाउन पनि सक्नुहुन्छ। पहिला भिडियो म्यानेजरमा क्लिक गर्नुहोस्। त्यसपछि जुन भिडियोलाई मेटाउन चाहनुहुन्छ त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि एक्सन मेनुमा क्लिक गर्नुहोस् र डिलिटलाई चुन्नुहोस्। एउटा पुष्टिकरण सन्देश प्रकट हुन्छ। यस डिलिट बटनमा क्लिक गरेपछि त्यो डिलिट हुन्छ। मलाई देखाउ त रोहन, तिमी आफैले युट्युबको प्रयोग कसरी गर्छौ? ठिक छ दिदी। स्टेप वन, युट्युब होम पेजमा साइन इनमा क्लिक गर्नुहोस्। स्टेप टू, गुगल अकाउन्ट प्रकट हुन्छ, जीमेल आईडी र पासवर्ड एन्टर गर्नुहोस्, त्यसपछि साइन इन गर्नुहोस्। स्टेप थ्री, भिडियो अपलोड गर्नका लागि अपलोड बटनमा क्लिक गर्नुहोस्। स्टेप फोर, सेलेक्ट फाइल्समा क्लिक गर्नुहोस्। स्टेप फाइभ, सेलेक्ट गर्नुहोस् कि जुन भिडियोलाई अपलोड गर्न चाहनुहुन्छ, त्यसपछि ओपन बटनमा क्लिक गर्नुहोस्। अपलोडिङ स्टार्ट हुन थाल्छ। स्टेप सिक्स, अकाउन्टलाई बन्द गर्नका लागि साइन आउटमा क्लिक। विकिपीडिया एउटा वेब एप्लिकेशन हो जसले कुनै पनि वेबसाइटमा राखिएको कन्टेन्ट्सलाई पढ्ने वा एडिट गर्ने अनुमति दिन्छ। कुनै पनि इन्फर्मेसनलाई एक्सेस गर्नका लागि विकिपीडियाको प्रयोग गर्न निम्न पाइलाहरू चाल्नुपर्छ। पहिले विकिपीडिया साइटमा जानुहोस्, www.wikipedia.org। त्यसपछि सर्च बारमा टेक्स्ट टाइप गर्नुहोस्, ल्याङ्ग्वेजको चयन गर्नुहोस् र त्यसपछि एरो बटन थिच्नुहोस्। अर्को पृष्ठमा तपाईँद्वारा मागिएको जानकारी प्रदर्शित हुन्छ। पेजको सबैभन्दा माथिल्लो भागमा पेजको कन्टेन्ट्स त्यसको प्रत्येक भागमा हाइपर लिङ्कका साथ हुन्छ। तपाईँले कुनै विशेष सेक्सनमा क्लिक गरेर सिधा त्यस सेक्सनमा जान सक्नुहुन्छ। सामान्यत सबै पेजको आखिरीबाट अर्को पछिको भाग सी अल्सोको हुन्छ, जहाँ सम्बन्धित लिङ्क देखाइएको हुन्छ, र अन्तिम भाग रिफरेन्सेसको हुन्छ, जसमा सम्बन्धित विषयलाई विभिन्न लिङ्कमा दिइएको हुन्छ। विकिपीडियामा कुनै लेखलाई सम्पादित गर्नका लागि निम्न पाइलाहरू छन्। पहिला, यदि तपाईँ वर्तमानमा उपयोगकर्ता हुनुहुन्छ भने साइन इन गर्नुहोस् अथवा अकाउन्ट बनाउनुहोस्। त्यसपछि सफलतापूर्वक साइन इन गरेपछि एडिट लिङ्कमा क्लिक गर्नुहोस्। त्यो पेजका लागि लेखयुक्त एउटा विन्डो खुल्छ। केहीमा टाइप गर्नुहोस् वा त्यहाँ जो लेखिएको प्राप्त हुन्छ त्यसमा परिवर्तन गर्नुहोस्। यदि पेजको शीर्षमा तपाईँको एडिटको विकल्प देखिएको छैन भने सायद पूर्ण परिवर्तनहरूका अधिक घटनाहरूका कारण यो पेज संरक्षित हुन्छ। यदि तपाईँले लेखको भागमा सानो परिवर्तन गरिरहनु भएको छ भने त्यो भागको नजिकैमा एडिट लिङ्कमा क्लिक गर्नुहोस्। यसले लेख पूरा नखुलिकन नै तपाईँको लेखको त्यो भागमा परिवर्तनलाई अनुमति दिन्छ। अब पेजको अन्त्यमा एडिट समरी बक्समा आफूद्वारा गरिएको परिवर्तनको व्याख्या दिनुहोस्। आफूद्वारा गरिएको परिवर्तनहरूको पूर्व समीक्षा गर्नका लागि सो प्रिभ्यू बटनमा क्लिक गर्नुहोस्। यदि तपाईँ आफूद्वारा गरिएको कार्यसित सन्तुष्ट हुनुहुन्छ भने पेजको तल सेभ पेज बटनमा क्लिक गर्नुहोस्। विकिपीडियामा पेज बनाउनुभन्दा पहिला तपाईँले केही कुराहरूको ध्यान राख्नुपर्छ। पेज बनाउनुभन्दा पहिले उपलब्ध लेख खोज्नुहोस्। कुनै आर्टिकल बनाउनुभन्दा पूर्व यो सुनिश्चित गर्नुहोस् कि त्यो विषयमाथि कुनै आर्टिकल नाममा अलिकति परिवर्तन गरी प्याराग्राफ पहिले जस्तै नै उपलब्ध छ कि छैन।
तपाईँले जसको बारेमा लेख लेख्नु भएको छ त्यसको बारेमा सूचनाहरूको स्रोत खोज्नुहोस्। आर्टिकल सोर्सिङको ढंगमाथि विस्तृत निर्देश विकिपीडियाको wp:citep पेजमा पाउनुहुनेछ। विकिपीडियाले यी विषयहरूमाथि पेज बनाउने अनुमति दिँदैन। व्यापारका लागि आफ्नो उत्पादको विज्ञापन, व्यक्तिगत निबन्ध वा मूल अनुसन्धान, पर्याप्त साइटेसन बिना उल्लेखहीन विषयमाथि प्रत्यक्ष वा परोक्ष रूपमा तपाईँसित नै सम्बन्धित, कुनै व्यक्ति वा संगठनमाथि हमला, अधिवचन र विवादित विषयहरू, स्थानीय लाभमाथि लेख, ब्रेकिङ न्यूजका घटनाहरू, विकिपीडियामा आफ्नो लेख बारे योगदानका टिप्सहरू हुन्, प्रचारको भाषा नजोड्नुहोस्, जोडिएको वा एडिट गरिएको सामग्रीको उद्देश्य स्वर नैसर्गिक बनाइराख्नुहोस्, ग्राहक वा विषयसित आफ्नो सम्बन्धको खुलासा, पेज बनाउनमा व्यक्तिगत खाताहरूको प्रयोग नगर्नुहोस्, सहयोगकर्ताको भर्ना गर्नुहोस् जसले समान विषयमा कार्य गरेको होस्, प्रायोजक खोज्नुहोस् वा विषय लेखमा विचार प्रस्तुत गर्नुहोस्। विकिपीडियामा पेज बनाउनका लागि निम्न पाइलाहरू छन्। पहिलो, यदि तपाईँ वर्तमानमा उपयोगकर्ता हुनुहुन्छ भने साइन इन गर्नुहोस् अथवा अकाउन्ट बनाउनुहोस्। सर्च बक्समा आफ्नो पेजको शीर्षक टाइप गर्नुहोस्, त्यसपछि गोमा क्लिक गर्नुहोस्। यदि जुन पेजमा तपाईँले अनुरोध गर्नुभएको छ र त्यो पेज अस्तित्वमा छैन भने सर्च पेज रिपोर्टमा रातो रङमा आर्टिकलको नामको पछि यु मे क्रिएट द पेजको रिपोर्ट दिन्छ। त्यसपछि तपाईँले रातो आर्टिकलको नाममा क्लिक गरेर आर्टिकल बनाउन सुरु गर्न सक्नुहुन्छ। यसले एउटा ब्ल्याङ्क एडिटिङ विन्डो खोल्नेछ। पेजमा माथि दिएका निर्देशहरू पढ्नुहोस् र फेरि कन्टेन्ट लेख्न सुरु गर्नुहोस्। त्यसपछि पेजको अन्त्यमा एडिट समरी बक्समा आफूद्वारा गरिएको परिवर्तनको व्याख्या दिनुहोस्। तपाईँद्वारा गरिएको परिवर्तनको पूर्व समीक्षाका लागि सो प्रिभ्यू बटनमा क्लिक गर्नुहोस्। यदि तपाईँले परिवर्तन गर्नुभएको टेक्स्ट हेर्न चाहनुहुन्छ भने सो चेन्जेस बटनमा क्लिक गर्नुहोस्। यदि तपाईँ आफूद्वारा गरिएको कार्यबाट सन्तुष्ट हुनुहुन्छ भने पेजको तल अब मलाई देखाउ त तिमीले विकिपीडियाको प्रयोग कसरी गर्छौ। ठिक छ दिदी। स्टेप वन, विकिपीडिया होम पेजमा तपाईँले आफ्नो भाषा चुन्नुहोस्। स्टेप टू, लग इनमा क्लिक गर्नुहोस् र युजर नेम एन्ड पासवर्डमा इन्टर गर्नुहोस्। स्टेप थ्री, सर्च बक्समा आर्टिकलको टाइटल टाइप गर्नुहोस्। स्टेप फोर, यदि पेज आएन भने आर्टिकलको नाममा क्लिक गर्नुहोस् जो रेड कलरमा हाइलाइटेड भएको हुन्छ। स्टेप फाइभ, खाली ब्ल्याङ्क एडिटिङ विन्डो देखाउँछ, विन्डोमा कन्टेन्ट लेख्न सुरु गर्नुहोस्। स्टेप सिक्स, आर्टिकललाई लेख्नका लागि सेभ पेजलाई प्रेस गर्नुहोस्, तपाईँको पेज क्रिएट भइहाल्छ। मलाई थाहा छ रोहन, तिमीले युट्युब र विकिपीडियाको बारेमा धेरै कुरा सिक्यौ। ल, अब हामी गतिविधिमा भाग लिनेछौ। तपाईँले आफ्नो मित्र वा आफन्तसँग सम्पर्क बनाइराख्ने धेरै तरिकाहरू छन्। यो वाट्सएपको माध्यमले हुन्छ। दिदी, वाट्सएप के हो? वाट्सएप एउटा विज्ञापन मुक्त मोबाइल मेसेजिङ एप्लिकेशन हो जसले उपयोगकर्तालाई लिखित वा मिडिया सन्देशलाई इन्टरनेट डाटा प्लान वा वाइफाई द्वारा आदान प्रदान गर्ने अनुमति दिन्छ। उपयोगकर्ताहरूले चार्ज दिनु पर्दैन, तर कम्पनी सेवाहरूले प्रयोग गर्नेबाट कम वार्षिक शुल्क लिन्छ। वाट्सएपलाई आफ्नो मोबाइलमा प्रयोग गर्नका लागि निम्न पाइलाहरूको अनुसरण गर्नुहोस्।
पहिला आफ्नो स्मार्टफोन वा ट्याब्लेटको मेनु विकल्पमा जानुहोस्। मेनुमा प्ले स्टोर विकल्प ट्याप गर्नुहोस्। तपाईँले अनस्क्रिन मेनु जसमा एप्स, बुक्स, मुभीज र गेम्स सामेल हुन्छ त्यसमा नेभिगेट गरी एप्स वा कन्टेन्ट खोज्न सक्नुहुन्छ। अब देखाइएको कुनै एउटा विकल्पमा क्लिक गर्नुहोस्। सर्च बारमा व्हाट्सएप टाइप गर्नुहोस्। एप्लिकेशनको लिस्ट प्रकट हुन्छ, जुन सही छ त्यसलाई खोज्नुहोस् र फेरि त्यसमा क्लिक गर्नुहोस्। अब व्हाट्सएपलाई आफ्नो फोन ट्याब्लेटमा इन्स्टल गर्नका लागि इन्स्टल बटनमा क्लिक गर्नुहोस्। व्हाट्सएपलाई खोल्नका लागि यसको आइकनमा क्लिक गर्नुहोस्। अब यसले पुष्टिकरणको उद्देश्यबाट तपाईँलाई तपाईँको फोन नम्बर एन्टर गर्नका लागि निर्देश गर्छ। त्यसलाई एन्टर गरेपछि ओके बटन थिच्नुहोस्। आफ्नो नाम एन्टर गर्नुहोस् र यदि चाहनुहुन्छ भने आफ्नो प्रोफाइल फोटो अपलोड गर्नुहोस् र नेक्स्ट थिच्नुहोस्। व्हाट्सएप डिभाइसमा व्हाट्सएप भएमा स्वचालित रूपमा तपाईँको सम्पूर्ण सम्पर्क लिइहाल्छ। सर्च बारमा एउटा कन्ट्याक्ट सर्च गर्नुहोस् जोसँग तपाईँ च्याट गर्न चाहनुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि एडजेसेन्ट स्क्रिन देखिनेछ। तपाईँले स्क्रिनको तल दिएको बक्समा सन्देश टाइप गर्न सक्नुहुन्छ। तल देब्रेतिर दिएको बटनको प्रयोग गरी तपाईँले इमोजी राख्न सक्नुहुन्छ। तल देब्रेतिर दिएको बटनको प्रयोग गरी अडियो मेसेज पठाउन सक्नुहुन्छ। अब भिडियो, फोटो, आफ्नो करेन्ट लोकेसन वा वर्तमान सिन र सम्पर्क पठाउनका लागि माथि दाहिने बटनमा क्लिक गर्नुहोस् र आफूलाई मनपरेको हिसाबले चुन्नुहोस्। अब आवेदनका अन्य सुविधाहरूको उपयोग गर्नका लागि आफ्नो स्मार्टफोनको देब्रे वा दाहिने बटनमा क्लिक गर्नुहोस्। दिइएको स्क्रिन देखिनेछ। यदि तपाईँ कसैसित च्याट गर्न चाहनुहुन्छ भने न्यू च्याट बटनमा क्लिक गर्नुहोस्। एउटै स्थानबाट दुई वा धेरै मानिसहरूसित एकैसाथ च्याट गर्नका लागि ग्रुप बनाउन न्यू ग्रुप बटनमा क्लिक गर्नुहोस्। एउटै मेसेजलाई एकभन्दा धेरै प्राप्तकर्ताहरूसम्म पठाउनका लागि न्यू ब्रडकास्ट लिस्टमा क्लिक गर्नुहोस्। सम्पर्क सूचीमा जानका लागि कन्ट्याक्ट बटनमा क्लिक गर्नुहोस्। आफ्नो स्टेटस अपलोड गर्नका लागि बटनमा क्लिक गर्नुहोस्। आसन्न स्क्रिन देखिनेछ। डिफल्टद्वारा दिएको कुनै पनि स्टेटस रोज्नुहोस् वा आफ्नो तर्फबाट एउटा लेख्नुहोस्। यदि तपाईँ सेटिङ बदल्न चाहनुहुन्छ भने सेटिङ बटनमा क्लिक गर्नुहोस्। आसन्न स्क्रिन प्रकट हुन्छ। धेरै जानकारी प्राप्त गर्नका लागि हेल्प बटनमा क्लिक गर्नुहोस्। आफ्नो नाम वा प्रोफाइल बदल्नका लागि प्रोफाइल बटनमा क्लिक गर्नुहोस्। प्राइभेसी सेटिङ बदल्नका लागि पेमेन्ट गर्नका लागि नम्बर बदल्नका लागि अकाउन्ट बदल्नका लागि र नेटवर्कको उपयोग जान्नका लागि अकाउन्ट बटनमा क्लिक गर्नुहोस्। आफ्नो च्याटिङ, नोटिफिकेसन र कन्ट्याक्ट्स। रोहन, मलाई देखाउ त तिमीले व्हाट्सएपको प्रयोग कसरी गर्छौ। हुन्छ दिदी। स्टेप वन, तपाईँले आफ्नो मोबाइल वा ट्याब्लेटमा व्हाट्सएप आइकनमा क्लिक गर्नुहोस्। कन्ट्याक्टको लिस्ट देखाउँछ जसले व्हाट्सएप चलाइरहेको हुन्छ। स्टेप टू, तपाईँ जोसँग च्याट गर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नुहोस्। मेसेज विन्डो खुल्छ। स्टेप थ्री, तपाईँले आफ्नो मेसेज टाइप गर्नुहोस् र सेन्डमा क्लिक गर्नुहोस्। स्टेप फोर, भिडियो वा फोटो पठाउनका लागि एट्याच आइकनमा क्लिक गर्नुहोस् जो च्याट स्क्रिनको माथि हुन्छ। स्टेप फाइभ,
ग्यालेरी बक्स खुल्छ। भिडियो वा फोटोलाई चुन्नुहोस् जसलाई तपाईँ सेन्ड गर्न चाहनुहुन्छ। त्यसपछि सेन्ड सुरु। रोहन, तिमीले देख्यौ कि अनलाइन सोसल नेटवर्क सर्भिसलाई संचारका लागि प्रयोग गर्न कति सजिलो छ। तथापि यो साइटले दुरुपयोगबाट केही कानूनी समस्याहरू पनि उत्पन्न गराउँछ। साँच्ची नै दिदी, कस्तो प्रकारको समस्या? सोसल नेटवर्किङको कानूनी मुद्दा त्यो अनलाइन कार्य वा ओमिसनसँग सम्बन्धित छ जसबाट सिभिल वा आपराधिक दायित्वहरूको जन्म भइरहेको छ। सोसल नेटवर्किङ मिडिया भारतको सूचना प्रौद्योगिकी अधिनियम 2000 अर्थात् आईटी एक्ट 2000 को अर्थमा एक मध्यस्थ हो। सोसल नेटवर्किङ साइट ती विभिन्न कार्य वा ओमिसनका लागि जिम्मेदार छ जो कानून अन्तर्गत दण्डनीय छ। उदाहरणका लागि भारतमा सोसल नेटवर्किङ साइट आईपीआरएस का साथसाथ अनलाइन कपीराइटको उल्लङ्घनका लागि पनि जिम्मेवार छ। केही गैर कानूनी गतिविधिहरू जो सोसल मिडियाका साथ सम्बद्ध हुन्छ यस प्रकार छन्। अभिव्यक्तिको स्वतन्त्रता, खोज वा जफत गरिएको मुद्दा, कपीराइटको अतिलङ्घन र अन्य बौद्धिक अधिकार, व्यक्तिगत प्रचार वा गोपनीयताको उल्लङ्घन, अश्लील वा अपमानजनक सामग्री वा बयान। भारतीय संविधानमा केही नियम वा विनियम छन् जो आईटी एक्टको धारा 66A को आच्छादित गर्दछ। यी नियमहरूको उल्लङ्घनमा दण्ड दिने नियम यस प्रकार छन्। कुनै व्यक्ति जसले कम्प्युटर संसाधन वा कुनै अन्य संचार यन्त्रद्वारा कुनै यस्तो सूचना पठाउँछ जो मुख्य गरी आक्रामक वा धम्काउनेवाला प्रकृतिको हुन्छ, कुनै यस्तो सूचना जसलाई असत्य हो भन्ने उसले जान्दछ तर पनि दुःख दिन, असुविधा, खतरा वा बाधा उत्पन्न गर्न, अपमानित गर्न, चोट पुर्याउन, आपराधिक धम्की, शत्रुता, घृणा वा द्वेषको प्रयोजनबाट लगातार कम्प्युटर संसाधन वा कुनै अन्य संचार यन्त्रहरूको उपयोग गर्छ। कुनै इलेक्ट्रोनिक मेल वा इलेक्ट्रोनिक मेल मैसेज एड्रेस धारक वा प्राप्तकर्तालाई दुःख, असुविधा वा धोका दिएको मैसेजको उत्पत्तिको मूल 1 वर्षसम्म कारागार, 3 वर्षसम्मको अवधिसम्म विस्तार गरिन सकिन्छ वा अर्थदण्डको सजायको भागीदार पनि हुन सक्छ। दिदी, मलाई थाहा थिएन कि स्मार्टफोन वा ट्याब्लेटले यति धेरै चिजहरू गर्न सक्छ। यो त धेरै रोमाञ्चक रहेछ। हो रोहन, हालसम्म हामीले मेसेजिङ सेवाहरूको बारेमा धेरै कुरा सिक्यौं। अब हामी मजेदार गतिविधिमा भाग लिनेछौं।